नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। उदाउँदो सूर्यलाई अर्घ दिँदै श्रद्धा र निष्ठापूर्वक मनाइने छठ पर्व विधिवत रूपमा सम्पन्न। छठ पूजामा राष्ट्रपति र प्रधानमन्त्री देउबाबु पनि सरिक। मङ्सिर 4 को निर्वाचन अग्रगमन र प्रतिगमन बीचको समग्र संग्राम भएको माओवादी अध्यक्ष दाहालको दावी। बाबुराम भन्छन् चुनावपछि दाहाल नै प्रधानमन्त्री। निर्वाचनपछि सरकारको नेतृत्व गर्दै घोषणापत्रमा उल्लेखित विषय कार्यान्वयन गरी छाड्ने कांग्रेसको दावी। सभापति देउबाको इच्छामा सामाजिक सुरक्षा भत्ता पाउने उमेर घटाइएको भनाई। निर्वाचन आयोगले कार्तिक 18 देखि मङ्सिर 1 गतेसम्म मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने अनुगमनको जिम्मा ओडा कार्यालयहरूलाई। ढुङ्गा लागेर दार्चुलामा नेपाली बालकको मृत्यु भएको घटनामा नेपालले पठायो भारतलाई कूटनीतिक नोट। भारतीय पक्षले परिवारलाई दियो 16 लाख क्षतिपूर्ति। चिसो बढीसँगै भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषण अति खराब श्रेणीमा पुग्यो। कोइलामा आधारित दर्जनौं औद्योगिक इकाइ बन्द। र आइसिसी टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकासँग भारत पराजित। डेभिड मिलर र एडिन मार्क्रमको अर्धशतकसँगै दक्षिण अफ्रिका 5 विकेटले विजयी। माउन्टेन समाचार अब विस्तारमा। उदाउँदो सूर्यलाई अर्घ दिँदै श्रद्धा र निष्ठापूर्वक मनाइने छठ पर्व विधिवत रूपमा सम्पन्न भएको छ। कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म विभिन्न विधिपूर्वक मनाइने छठ पर्व आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदै विधिवत रूपमा सम्पन्न भएको हो। षष्ठी तिथिको दिन अर्थात् आइतबार साँझमा र आज प्रभातकालीन सूर्यको अर्घ दिएपछि 4 दिनको छठ पर्व विधिवत रूपमा समाप्त भएको छ। छठ पर्वको मुख्य दिन आइतबार सूर्यको आराधना उपासना र पूजा गरी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दियो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको गुहेश्वरीमा तयार पारिएको छठी माताको दर्शन गरी कमल पोखरीमा निर्माण गरिएको छठ घाटमा पुगी अस्ताउँदो सूर्यलाई अर्घ दिई छठी माताको पूजा आराधना गर्नुभयो। यस्तै प्रधानमन्त्री देउबाले पनि थापाथली स्थित बागमती नदी किनारमा तयार पारिएको छठी माताको दर्शन गर्नुभएको थियो। छठको अवसरमा सरकारले सार्वजनिक बिदा पनि दिएको थियो। छठका व्रतालुले कार्तिक शुक्ल चतुर्थीदेखि नै चोखो खानपान गरी शुद्ध भएर बस्ने गर्दछन्। सूर्य पुराण अनुसार अत्रि मुनिको पत्नी अनुसूर्याले छठ व्रतको सुरुवात गरेको पाइन्छ। त्यही बेलादेखि छठ पर्व मनाउने परम्परा बसेको विश्वास छ। संसारका सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित छन्। सूर्य किरणको चिकित्सामाथि कयौं चिकित्सकले ग्रन्थ लेखेको पाइन्छ। सूर्यको किरणबाट कयौं असाध्य तथा अक्षय रोगको आश्चर्यजनक उपचार समेत खोजिएको छ। यस व्रतमा जो व्रत बस्न सक्दैन उनले अर्काबाट व्रत गराउने गर्दछन्। आर्थिक अभाव भएका मानिस भिक्षा मागेर भए पनि यो पर्व मनाउने गर्दछन्। 2046 साल अघि तराईको सीमित क्षेत्रमा रहेको छठले अहिले देशभर राष्ट्रिय पर्वको रूपमा मनाइन्छ। छठ पर्वका लागि राजधानीको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी लगायत बागमती, वल्खु, नखु र विष्णुमती लगायत नदी किनारमा सजावट गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेदवार पुष्पकमल दाहालले आगामी 5 वर्षभित्र गोर्खाका सबै सडकमा रहेको धुलो र ढुङ्गाहरू सफा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार गोर्खाको पालङटारमा मतदाताहरूसँगको भेटघाटका क्रममा उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। आफू 2074 सालमा चितवनबाट निर्वाचन लड्ने बेला त्यहाँका सडक पनि त्यस्तै धुलाम्मी रहेको र धुलो हटाएर पिच गर्ने भनेर आफूले गरेको प्रतिबद्धता पूरा भएको भन्दै गोर्खामा पनि आगामी 5 वर्षमा सबै सडकमा धुलो र ढुङ्गा हटाएर पिच गर्ने अध्यक्ष दाहालको भनाइ थियो। उहाँले आफ्ना लागि गोर्खा जिल्ला परिचित रहेको भन्दै अहिले गोर्खाबाट विकास र समृद्धिको यात्रा सुरु गर्छौं भन्न पाउ
बताउँदा आफू विशेष गर्वको महसुस भएको बताउनुभयो। अध्यक्ष दाहालले मक्सिर 4 को निर्वाचन प्रतिगमन र अग्रगमनकारी बीचको लडाईँका रूपमा रहेको भन्दै धेरै लामो सङ्घर्ष र बलिदानपछि संविधान बनेको भन्दै यसलाई प्रतिगमनकारीहरू अझै उल्ट्याउन लागिरहेको जिकिर गर्नुभयो। मक्सिर 4 को सङ्ग्राममा आफूहरू विजयी हुने उहाँको भनाइ थियो। राष्ट्र र जनताको विजयसँगै विकास तथा समृद्धिको निम्ति सत्ता गठबन्धन विजयी हुन आवश्यक रहेको अध्यक्ष दाहालको भनाइ थियो। उहाँले जसरी राजनीतिक क्रान्ति गोर्खाबाट सुरु भएको थियो त्यसै गरी आर्थिक समृद्धिको अभियान र सुशासनको अभियान पनि गोर्खाबाट नै सबै मिलेर सुरु गर्नुपर्छ भन्ने निष्कर्षका साथ आफू निर्वाचन लड्न उपस्थित भएको जिकिर गर्नुभयो। यसैबीच नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मङ्सिर 4 को निर्वाचनपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने ठोकुवा गर्नु भएको छ। गोर्खाको सिरानचोक गाउँपालिकाको चित्रे पोखरीमा मतदाता भेटघाट कार्यक्रममा अध्यक्ष दाहाल सहित पुग्नु भएका भट्टराईले माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्री बन्ने बताउनु भएको हो। गठबन्धनको सरकार 5 वर्ष चल्ने भन्दै उहाँले दाहाल 2 पटक प्रधानमन्त्री बनेको सुयोग्य व्यक्ति भएको जिकिर गर्नुभयो। दाहाल जस्तो चलायमान र लोकप्रिय नेता अरू कोही नभएको उहाँको भनाइ थियो। भट्टराईले नेपाली कांग्रेसका प्रदेश सभातर्फका उम्मेदवार सुरेन्द्र पाण्डे गण्डकीको मुख्यमन्त्री बन्ने जिकिर गर्नुभयो। गोर्खा क्षेत्र नम्बर 2 ले भावी प्रधानमन्त्री र मुख्यमन्त्री दुवै पाउन लागेको भन्दै भट्टराईले अब यो क्षेत्रको चमत्कारिक विकास हुने तर्क गर्नुभयो। यही क्षेत्रले प्रधानमन्त्री र मुख्यमन्त्री पनि पाइसकेपछि हाम्रो विकासको सपना कसरी पूरा नहोला भन्दै उहाँले मतदाताहरूलाई प्रश्न गर्नुभयो। भट्टराईले गठबन्धनका साझा उम्मेदवारलाई विजयी गराउन मतदाता र कार्यकर्तालाई अपील गर्नुभयो। 2064 र 2074 सालमा भएका 2 निर्वाचनमा यहाँका जनताहरूले आफूलाई भारी मतका साथ विजयी बनाएको भन्दै उहाँले अब पार्टी र संगठनमा अरू कुनै ढङ्गबाट सक्रिय रहने उल्लेख गर्नुभयो। एउटै मान्छे सधैँ पदमा बस्न सक्दैन र हुँदैन भन्ने आफ्ना मान्यता रहेको भन्दै भट्टराईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको मूर्खतापूर्ण हरकतका कारण गठबन्धन बनाउनु परेको जिकिर गर्नुभयो। नेपाली कांग्रेसले प्रतिनिधि र प्रदेश सभा निर्वाचन 2079 को संकल्पपत्रबारे उठेका प्रश्नहरूको जवाब दिएको छ। संकल्पपत्र तयारी समितिले आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी शनिबार सार्वजनिक गरिएको संकल्पपत्र यथार्थपरक रहेको दावी गरेको हो। निरन्तरतामा नवीनताको नारा दिएर तयार पारिएको संकल्पपत्र सार्वजनिकपछि राम्रो प्रतिक्रिया पाएको कांग्रेस महामन्त्री जीवन परियारले बताउनुभयो। सहमहामन्त्री जीवन परियारले बताउनुभयो आगामी निर्वाचनपछि गठबन्धनका अन्य दलसँग मिलेर कांग्रेसले सरकार बनाउने भन्दै संकल्पपत्रमा भएका विषय कार्यान्वयन हुने उहाँको जिकिर थियो। गठबन्धन गरेर चुनावमा जाँदा समावेशी ढङ्गले टिकट वितरण हुन नसकेको कुरा भने परियारले स्वीकार गर्नुभयो। मिलेर हामी चाहिँ नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउँछौँ र यो संकल्पमा लेखिएका कुराहरू मलाई लाग्छ कांग्रेसकै जस्तै चाहिँ अन्य दलहरूले पनि जस्तो माओवादी पार्टीले समाजवादीले पनि ल्याउँछन् घोषणापत्र। त्यसकारण खासै धेरै अन्तर हुन्छ जस्तो लाग्दैन मलाई। हाम्रो जुन जनतालाई दिनुपर्ने डेलिभरीका कुरामा खासै कुनै दलसँग धेरै फरक पर्दैन होला नीतिगत रूपमा। त्यसकारणले गर्दा हाम्रो यो घोषणापत्र संकल्पपत्र हामी चाहिँ कार्यान्वयन गर्छौँ भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु। त्यस्तै संकल्पपत्र तयारी उपसमितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाको इच्छा बमोजिम वृद्ध भत्ता पाउने उमेर घटाइएको बताउनु भएको छ। सामाजिक सुरक्षा भत्ता अहिले 68 वर्ष उमेर पुगेकाले पाउने गरेकोमा कांग्रेसले 3 वर्ष घटाएर 65 वर्षमा दिने घोषणा गरेको हो। सभापति शेरबहादुर देउवाको 65 वर्षमै सामाजिक सुरक्षा भत्ता दिनुपर्छ भन्ने प्रगाढ इच्छा रहेको उहाँले प्रश्न पार्नु भएको छ। सुरक्षालाई चाहिँ हामीले एकीकृत ढङ्गमा बुझौँ हैन। जन्मेदेखि अथवा जन्मनुभन्दा अगाडिदेखि मृत्यु संस्कारसम्मको यो जीवन चक्रका जोखिमपूर्ण चरणहरू सबैमा राज्यले त्यो भल्नरेबल फेज भन्छौँ नि हामीले जोखिमपूर्ण चरणमा राज्यले कसरी भरथेक गरिदिने भन्ने कुराहरूको चाहिँ एक्सर्साइज हामीले 5 वर्ष अगाडिदेखि नै सुरु गरे हो।
किसान र विकास सम्बन्धमा उठेका सवालको जवाब दिनुहुँदै नेता डाक्टर गोविन्दराज पोखरेलले संवैधानिक नियुक्तिमा दलीयकरण नगर्ने बताउनुभयो। सुशासनका लागि विगतमा पार्टीले गरेका गल्तीलाई बिर्सिँदै आगामी दिनमा पार्टी पङ्क्तिले संविधानलाई बलियो बनाउन र संघीयता कार्यान्वयनमा केन्द्रित हुनुपर्ने उहाँको भनाइ छ। संविधानलाई कार्यान्वयन लाने भन्ने फोकस थियो भने अहिले सुशासन र आर्थिक विकास भन्ने बढी जोड हामीले दिएका छौँ र ती कुराहरू पनि एकदम धरातलमा गएर तथ्य र तथ्याङ्कमा खेलेर हाम्रो देशको क्षमता भन्दाखेरि हाम्रो संरचनागत क्षमता, मैले अघि नै भने नि 10 अरबको बाटो मन्त्रीले राख्न सक्छ योजनामा, तर त्यो किन कार्यान्वयन हुँदैन? किनभने हाम्रो संरचनागत क्षमता हामीले त्यसलाई पहिल्याउनुपर्छ। हाम्रो संरचनागत क्षमता, हाम्रो आर्थिक स्रोत, हाम्रो प्राकृतिक स्रोत र स्वदेश र विदेशमा विभिन्न खालका स्रोत परिचालन गर्न सक्ने नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सरकारको क्षमता, त्यसको आधारमा यी लक्ष्यहरू टार्गेटहरू राखेका छन्। घोषणापत्र तयारी समितिका सदस्य गेजा शर्मा वाग्लेले परराष्ट्र मामिलामा राष्ट्रियता, राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिलाई स्पष्ट राखिएको बताउनुभयो। निर्वाचन आयोगले कार्तिक 18 गतेदेखि मङ्सिर 1 गतेसम्म मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। आयोगले प्रतिनिधि र प्रदेशसभा सदस्यका लागि छपाई भएका मतदाता शिक्षा सामग्रीहरू जिल्लामा पुगिसकेको भन्दै यही 18 गतेदेखि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने जनाएको हो। हरेक जिल्लाले स्थानीय तह मार्फत प्रत्येक वडामा एकजना स्वास्थ्य स्वयंसेविकालाई मतदाता शिक्षा कार्यकर्ताको रूपमा तोकेर उनीहरू मार्फत घर दैलो कार्यक्रम सञ्चालन गर्ने आयोगले जनाएको छ। आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले घर दैलोमा खटिने मतदाता शिक्षा कार्यकर्ताले जानकारीमूलक ब्रोचर र फ्लिप चार्ट मार्फत मतदातालाई शिक्षा दिने बताउनुभयो। कार्तिक 18 गतेदेखि मङ्सिर 1 गतेसम्म देशभर एकै पटक चाहिँ सञ्चालन हुनेछ। प्रत्येक वडामा चाहिँ एकजना महिला स्वास्थ्य स्वयंसेविकालाई चाहिँ मतदाता शिक्षा कार्यकर्ताको रूपमा तोकेर उहाँहरू मार्फत घर दैलो कार्यक्रम सञ्चालन गर्ने एउटा हाम्रो कार्यक्रम छ, नयाँ कार्यक्रम छ। मतदान गर्ने तरिका समेटिएको चाहिँ ब्रोसर वितरण गर्नुहुन्छ। साथसाथै प्रत्येक मतदाता शिक्षा कार्यकर्तालाई एक-एकवटा फ्लिप चार्ट दिएर, फ्लिप चार्ट भनेको त्यहाँ चाहिँ अब पात्रोको जस्तो हुन्छ, त्यहाँ विभिन्न पेजमा चाहिँ नछुटाइकन बताउनु पर्ने विषयवस्तुहरू समेटिएको त्यो सामग्री हुन्छ। मतदाता शिक्षा कार्यकर्तालाई परिचालन गर्नु पूर्व उनीहरूलाई हरेक स्थानीय तहले 1 दिने तालिम दिने पनि आयोगले जनाएको छ। सबैभन्दा धेरै मतदाता शिक्षाका आवश्यकता पर्ने सीमान्तकृत र अल्पसंख्यक समुदायको बारेमा वडा कार्यालयलाई जानकारी हुने भन्दै आयोगले मतदाता शिक्षाको अनुगमन वडाले नै गर्ने जनाएको छ। वडाभित्र रहेका सीमान्तकृत समुदाय, अल्पसंख्यक समुदाय जसलाई बढी मतदाता शिक्षाको आवश्यकता छ, त्यस्तो कुरा चाहिँ वडालाई बढी थाहा हुन्छ। वडा कार्यालयकै परिचालनमा, वडा कार्यालयकै निर्देशनमा, वडा कार्यालयहरूकै अनुगमनमा र एक खालको सुपरभिजनमा यो कार्यक्रम चल्ने हुँदा विगतमा मतदाता शिक्षामा जुन घर दैलो कार्यक्रममा भएका केही कमी कमजोरी पनि अब हाम्रो 6743 वटै वडाहरूले एक खालको ओनरसिप लिएर सञ्चालन हुँदाखेरिमा यो प्रभावकारी हुने आयोगले ठानेको छ। आयोगले सांगीतिक कार्यक्रम, टेलिभिजनहरूमा हाजिरी जवाब प्रतियोगिता, टिकटक प्रतियोगिता लगायतका माध्यमबाट पनि मतदाता शिक्षा दिने तयारी गरेको छ। मतदाता शिक्षाबाट आयोगले निर्वाचनमा मतदाताको सहभागिता बढाउने, बदर मत प्रतिशतमा न्यूनीकरण गर्ने, सुसूचित मतदाता तयार गर्ने लगायतका लक्ष्य लिएको छ। राष्ट्रिय राजनीतिमा काठमाडौँ क्षेत्र नम्बर 1 को चुनावी अभियानलाई निकै महत्त्वका साथ हेर्ने गरिन्छ। यो निर्वाचन क्षेत्रमा प्रतिनिधि सभातर्फ राजनीतिक दल र स्वतन्त्र गरी 32 जना उम्मेदवार मैदानमा छन्। गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका प्रकाशमान सिंह र राप्रपाका रविन्द्र मिश्र दोस्रो पटक आम्ने सामने भएका छन्। एमालेका किरण पौडेल र नेपाल प्रहरीका पूर्व डिआइजी रमेश खरेल पनि प्रतिस्पर्धामा छन्। यस्तोमा काठमाडौँ 1 को चुनावी भिडन्त निकै रोचक देखिने भएको छ।
मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनमा प्रतिनिधि सभातर्फ सबैभन्दा धेरै उम्मेद्वार भएको क्षेत्र हो काठमाडौँको क्षेत्र नम्बर 1। यहाँ राजनीतिक दलका 21 र स्वतन्त्र 11 गरी 32 उम्मेद्वार चुनावी मैदानमा छन्। नेपाली कङ्ग्रेसका प्रकाशमान सिंह, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रविन्द्र मिश्र, नेकपा एमालेका किरण पौडेल र नेपाल सुशासन पार्टीका रमेश खरेल बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। 2074 सालको निर्वाचनमा कङ्ग्रेसका सिंहसँग 818 मतान्तरले पराजित मिश्र यसपालि बदला लिने सोचमा छन्। स्थानीय तहको निर्वाचन परिणाम हेर्दा यहाँ राप्रपा तेस्रो स्थानमा रहेको छ, जसकारण यस पटक मिश्रका लागि जित निकाल्न ठुलै चुनौती छ। अहिलेको माहौल त हेर्नुहोस्, त्यो 74 सालको चुनावमा चाहिँ तामझाम बढी थियो, निर्वाचन आयोगको रोकटोक थिएन, बाटोमा हामी गीत गाउँथ्यौँ, नाच्थ्यौँ, माइकिङ गर्थ्यौँ, हिँड्थ्यौँ। अहिले त्यस्तो छैन, तर अनौठो सद्भाव, स्नेह र यो पटक तपाईँलाई कुनै पनि हालतमा जिताउनुपर्छ भन्ने भावना पाइराखेका छौँ। आजको मेरो यो 5औँ-6औँ कार्यक्रम हो होइन, आज मात्रै बिहानदेखि सुरु गरेको। त्यसो हुनाले एकदमै राम्रो सद्भाव छ र यो पटक त अब मैले भनेको छु 8000 मतको अन्तरले जित्ने हो यो पटक। यस अघिका 3वटा निर्वाचनमा नतिजा आफ्नो पक्षमा पार्न सफल सिंह चौथो जितको खोजीमा छन्, तर यसपालि सिंहलाई जित निकाल्न त्यति सहज भने छैन। यसअघि राप्रपाको बलियो उम्मेद्वार नहुँदा सिंहले राप्रपाको मतदाताको साथ पाउने गरेका थिए, तर यो पटक त्यो सम्भावनाको ढोका सिंहका लागि नखुल्न सक्छ। स्थानीय निर्वाचनमा यो क्षेत्रमा पर्ने महानगरका 4 मध्ये कङ्ग्रेसले 3वटा वडाध्यक्षमा जित निकालेको थियो। यस क्षेत्रका वडाध्यक्षका उम्मेद्वारले 22,454 सदरमत पाएका थिए, जसमध्ये नेपाली कङ्ग्रेसका वडाध्यक्षका उम्मेद्वारले 9,895 मत पाएका थिए। मतको रुझान हेर्दा कङ्ग्रेस पहिलो स्थानमा भए पनि अन्य दलका उम्मेद्वार बीच भोट बाँडिएर गठबन्धन दलको मत एकीकृत गराउन नसके जित निकाल्न त्यति सहज देखिँदैन। नेकपा एमालेबाट उम्मेद्वार बनेका किरण पौडेल नयाँ अनुहार हुन्। यति बेला पौडेल पनि सिंहका लागि टाउको दुखाइको प्रतिस्पर्धी हुन्। स्थानीय निर्वाचनमा यस क्षेत्रको एउटा मात्रै वडा जितेको एमालेका उम्मेद्वारले प्राप्त गरेको मत 9,541 छ। गठबन्धनमा देखिएको रुष्ट मत आफ्नो पक्षमा तान्न नसके पौडेलका लागि पनि जित सहज छैन। सबै 101 हुनुहुन्छ, म सबैलाई सम्मान गर्छु, सबै योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, तर डेलिभरी दिने कुरामा र त्यसलाई निर्णायक बनाउने कुरामा र जनतालाई चाहिएको कुरा के हो, जनताले अपेक्षा गरेको विषय के हो, त्यसलाई चाहिँ सदनबाट फिल हुने गरी महसुस गराउने चाहिँ, किनकि परिणाममुखी बनाउने चाहिँ म बाहेक अरू मेरो जति हुनुहुन्छ कम्पिटिटरहरू, म जतिको योग्य चाहिँ अरू हुनुहुन्न र अरूबाट त्यो सम्भव हुँदैन भन्ने मेरो एउटा मुख्य आधार हो निर्वाचन जित्ने। नेपाल प्रहरीका पूर्व डिआइजी रमेश खरेल पहिलो पटक संसदीय राजनीतिमा हाम फालेका छन्। उनको यो पहिलो निर्वाचन भएकाले मतको आकलन गर्न त्यति सहज नहोला, तर उनको चुनावी अभियान भने निकै प्रभावकारी देखिएको छ। तर पुराना शक्तिलाई कमजोर बनाउन भने उनका लागि पनि चुनौतीपूर्ण नै छ। महाकाली नदी पारी तावाघाट लिपुलेक सडक चौडा पार्ने क्रममा बम विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर दार्चुलाको ब्यास गाउँपालिका 2 दुम्लेङका 9 वर्षीय बालक पवन महराको मृत्यु भएको घटनालाई लिएर नेपालले भारतलाई कूटनीतिक नोट पठाएको छ। काठमाडौँ स्थित भारतीय राजदूतावास मार्फत परराष्ट्र मन्त्रालयले आइतबार भारतलाई कूटनीतिक नोट पठाएको हो। गृह मन्त्रालयबाट कूटनीतिक नोट पठाउनका लागि परराष्ट्रलाई शनिबार नै पत्र पठाए पनि घटनाको विस्तृत रिपोर्ट नआएका कारण आइतबार कूटनीतिक नोट पठाइएको हो। नोटमा पीडितलाई उचित राहत र क्षतिपूर्ति दिलाउनका लागि आग्रह गरिएको छ। यसका साथै अन्तर्राष्ट्रिय सीमानामा यस्ता गतिविधि गर्दा नेपाली पक्ष र सम्बन्धित स्थानीय प्रशासन र बासिन्दालाई समेत अगाडि नै जानकारी दिन आग्रह गरिएको छ। भारतीय सडक निर्माण कम्पनी गग एन्ड गर्गले घटनामा गल्ती स्वीकार गर्दै मृतकको परिवारलाई 10 लाख रुपैयाँ भारू राहत पनि उपलब्ध गराएको छ। दार्चुला लिपुलेक कैलाश मानसरोवर सडक खण्ड अन्तर्गत नच्याङ लखनपुर भिरमा भारतीय पक्षले बम विस्फोट गराउँदा बतासिएर वारी तम्बाकुमा आइपुगेको ढुङ्गा लागेर शुक्रबार बिहान महराको घटनास्थलमै मृत्यु भएको थियो। ढुङ्गा लागेर पवनकी दिदी 14 वर्षीय शरीरा महरा घाइते भएकी छिन्।
उनीहरू बुबा हिक्मत सिंहसँगै ब्यासकै थी गाउँबाट महाकालीको किनारै किनार दुम्लिङ स्थित घर फर्कदै थिए। नेपालको प्रशासन र प्रभावित क्षेत्रका बासिन्दालाई पूर्व जानकारी नै नदिई भारतीय पक्षले शुक्रबार बिहान विस्फोट गराएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। रूपन्देही 2 मा सत्ता गठबन्धनले राष्ट्रिय जनमुक्ति पार्टीलाई समर्थन गरेपछि प्रतिस्पर्धा रोचक हुने देखिएको छ। नेकपा एकीकृत समाजवादीका राजु गुरुङको उम्मेदवारी सर्वोच्च अदालतले खारिज गरिदिएपछि रूपन्देही 2 मा गठबन्धन उम्मेदवारविहीन भएको छ। यस क्षेत्रमा राष्ट्रिय जनमुक्ति पार्टीबाट केशव बहादुर थापा उम्मेदवार छन्। यद्यपि गठबन्धनभित्रको राष्ट्रिय जनमोर्चाले भने जनमुक्ति पार्टीलाई समर्थन गरेको छैन। स्थानीय तहको निर्वाचनको मत परिणाम हेर्ने हो भने कस्तो छ यहाँको चुनावी अङ्कगणित, एक रिपोर्ट। प्रतिनिधि सभातर्फ रूपन्देही 2 मा नेकपा एकीकृत समाजवादीका राजु गुरुङको उम्मेदवारी सर्वोच्च अदालतले खारेज गरेसँगै सत्ता गठबन्धनले राष्ट्रिय जनमुक्ति पार्टीका उम्मेद्वारलाई समर्थन गरेको छ। यस क्षेत्रमा राष्ट्रिय जनमुक्ति पार्टीबाट केशव बहादुर थापा उम्मेद्वार छन्। यस क्षेत्रमा नेकपा एमालेका उपाध्यक्ष समेत रहेका विष्णु प्रसाद पौडेल पनि उम्मेद्वार छन्। गत बुधबार सत्ता गठबन्धनबाट रूपन्देही क्षेत्र नम्बर 2 मा राष्ट्रिय जनमुक्ति पार्टीका थापालाई समर्थन गर्ने र जनमुक्ति पार्टीले अन्य क्षेत्रमा गठबन्धन दलका उम्मेद्वारलाई समर्थन गर्ने शर्तमा भएको तालमेलले रूपन्देहीका अन्य क्षेत्रमा पनि चुनावी अङ्कगणितमा प्रभाव पार्ने देखिन्छ। यो क्षेत्रमा 2064, 2070 र 2074 को चुनावमा लगातार जितेर ह्याट्रिक गरेका एमाले उपाध्यक्ष विष्णु पौडेलका प्रतिस्पर्धी जनमुक्ति पार्टीको कार्यकारी अध्यक्ष थापासँग प्रतिस्पर्धा हुने भएको छ। बुटोल 8 का स्थायी बासिन्दा रहेका थापा पूर्व शिक्षक समेत हुन्। जनमुक्ति पार्टीको चौथो र 5औं महाधिवेशनबाट 2 कार्यकाल महासचिव भएका थापा 2078 भदौमा कार्यकारी अध्यक्ष बनेका हुन्। यहाँ पौडेल र थापाका अतिरिक्त अन्य साना पार्टी र स्वतन्त्र गरी 15 जना उम्मेद्वार चुनावी मैदानमा छन्। रूपन्देही 2 मा सत्ता गठबन्धनले राष्ट्रिय जनमुक्ति पार्टीलाई समर्थन गरेपछि प्रतिस्पर्धा रोचक हुने देखिएको छ। 2074 सालमा एमालेका विष्णु पौडेलले 44,009 मत ल्याउँदा नेपाली कांग्रेसका युवराज गिरीले 21,945 मत ल्याएका थिए। तर त्यतिबेला एमाले र माओवादी केन्द्र बीच वाम गठबन्धन बनेको थियो। गत वैशाखमा सम्पन्न स्थानीय तह चुनावमा वडा अध्यक्षहरूले पाएको मत अनुसार यहाँ कांग्रेस अगाडि देखिन्छ। स्थानीय तहको निर्वाचन अनुसार यहाँ नेपाली कांग्रेसले 34,959, एमालेको 33,187, राप्रपाको 3,920, माओवादीको 3,188, एकीकृत समाजवादीको 1,382 र जसपाको 183 मत छ। अहिले यहाँ राप्रपाले एमालेका विष्णु पौडेललाई समर्थन गरेको छ। यसरी राप्रपा, एमाले र जसपाको मत जोड्दा 37,290 मत हुन्छ। अर्कातिर सत्ता गठबन्धनको मत 39,529 देखिन्छ। यस आधारमा राष्ट्रिय जनमुक्ति पार्टीको मत बिना नै सत्तारूढ गठबन्धन 2,000 भन्दा बढी मतले अगाडि देखिन्छ। स्थानीय तह निर्वाचनमा यस क्षेत्र अन्तर्गतका केही सीमित वडामा मात्र राष्ट्रिय जनमुक्ति पार्टीले उम्मेदवारी दिएको थियो, जसमा उसले 2070 मत पाएको थियो। यो मत समेत जोड्ने हो भने सत्तारूढ गठबन्धन एमालेका उम्मेद्वारको तुलनामा केही बलियो नै देखिन्छ। रूपन्देही क्षेत्र नम्बर 2 मा स्थानीय चुनावको अङ्क गणितले खासै प्रभाव नपार्ने एमालेको दाबी छ। एमालेले स्थानीय चुनावमा भएका त्रुटिलाई सच्याएर अघि बढेका कारण पार्टीको मत बढ्ने जिकिर गरेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा एमालेका पूर्व महासचिव घनश्याम भुसालले केपी ओलीसँग नैतिकता नै नभएको टिप्पणी गर्नुभएको छ। नैतिकता भएको भए आफैले विघटन गरेको संसद पुनर्स्थापित भएपछि प्रधानमन्त्रीबाट मात्र नभई सांसदबाट राजीनामा दिनुपर्नेमा त्यसो नगरेको बताउनु भएको हो। आइतबार रूपन्देहीको तिलोतमा नगरपालिकामा आयोजित एक कार्यक्रममा भुसालले ओलीले जनताको अधिकार सुनिश्चित गरिएको संविधानलाई नै इन्कार गरेपछि आफूहरूले त्यसको विरुद्धमा आन्दोलन गर्नु परेको जिकिर गर्नुभयो। सत्तारूढ गठबन्धनको साथ लिएर रूपन्देही क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेद्वार बन्नुभएका उहाँले ओलीमा पछिल्लो पटक प्रधानमन्त्री बनेपछि दम्भ चढेको भन्दै संविधानमाथि नै आक्रमण गरेपछि आफूहरूले विरोध गर्नु परेको बताउनुभयो। त्यस्तो संविधानमाथि नै उहाँले बर्खिलाप गएपछि अब हाम्रा अगाडि कस्तो अप्ठ्यारो भयो भन्दाखेरि या त केपीजी चुन्नु पर्ने भयो या संविधान चुन्नु पर्ने भयो, या त केपीजी चुन्नु पर्ने भयो या त संसद चुन्नु पर्ने भयो र हामी सडकमा निक्लनु पर्ने अवस्था आयो। केपीलाई छोडेर केपी ओलीजीको त्यो दम्भ अहङ्कार त्यसलाई इन्कार गरेर तिरस्कार गरेर त्यसलाई खारेज गरेर हामी सडकमा निक्लनु पर्ने भयो र हामीले आन्दोलन गर्यौं। नेता भुसालले नेपाली जनताले ठूलो रगत र पसिना बगाएर ल्याएको संविधानको बर्खिलापमा ओली लागेको आरोप समेत लगाउनुभयो। ओलीले संविधानलाई कागजको खोस्टोमा परिणत गराउने दुस्साहस गरेको उहाँको भनाइ थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले हरेक व्यक्तिको सोचमा समय र समाजको प्रभाव हुन जरुरी रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा साहित्यकार खगेन्द्र सङ्ग्रौलाको पुस्तक एक बाघकी लोकार्पण समारोहमा उहाँले हरेक व्यक्तिको सोचमा समय र समाजसँगै सङ्गतको प्रभाव हुन आवश्यक रहेको बताउनु भएको हो। महामन्त्री थापाले साहित्यकार सङ्ग्रौला आफू सरहका काङ्ग्रेसी नेताहरूको पनि गुरु भएकाले उहाँको जीवन र साहित्य रचनाबाट हरेक नेपालीहरूले सिक्नुपर्ने कुराहरू धेरै रहेको उल्लेख गर्नुभयो। प्रश्न गर्नुपर्छ र अन्याय विरुद्ध लड्नुपर्छ भन्ने कुरा खगेन्द्र सङ्ग्रौलाले नै आफूलाई सिकाएको उहाँको भनाइ थियो। तर पनि मेरो उमेर समूहको थुप्रै कालो काङ्ग्रेसीहरूले खगेन्द्र सङ्ग्रौलालाई गुरु मान्छन्। गुरु किन मान्छन्? यसको केही संयोग छ। 2046 सालमा म कक्षा 9 मा थिएँ। मेरो अनन्य मित्र प्रदीप पौडेल कक्षा 10 मा, मेरो अर्को मित्र गुरु घिमिरे कक्षा 12 मा, मेरो नेता विश्वप्रकाश शर्मा कक्षा 14 मा, कुन्दन काफले सायद कक्षा 2-3 मा थिए होला। उनका कैयन कुराहरूप्रति हाम्रा प्रश्नहरू रह्यो। त्यो प्रश्न गर्न उनले हामीलाई सिकाए, त्यो बागी हुन उनले हामीलाई सिकाए। प्रश्न गरिराख, तिमीले उत्तर भेट्दैन होला तर पनि प्रश्न गरिराख भन्ने कुरा सिकाए। थापाले साहित्यकार सङ्ग्रौलाको पुस्तकमा समेटिएका हरेक शब्दहरूले समाजको यथार्थ र समयको मागलाई सम्बोधन गर्ने पाएको बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाश मानस सिंहले समाजका चुनौतीहरूलाई सकारात्मक रूपमा समाधान गर्न आवश्यक रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा ओभरलुक फेसन अफ नेपाल नामक पुस्तक विमोचन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता सिंहले आगामी दिनमा समाजमा रहेका हरेक चुनौतीहरूको सकारात्मक दृष्टिकोणबाट मात्रै सामना गर्न सकिने बताउनुभयो। समाजका चुनौतीलाई बोक्लेर नभई कार्यान्वयनमा ल्याएर देखाउन जरुरी रहेको उहाँको भनाइ थियो। नेता सिंहले यति बेला सबै राजनीतिक दल र नेताहरू निर्वाचनमा व्यस्त रहेको भन्दै निर्वाचनमा विजयी हुन आफ्नो टिम हरेक किसिमबाट सक्षम रहेको जिकिर गर्नुभयो। जुन यो चाहिँ चित्रको चाहिँ किताब लन्च भएको छ, यो एकदम इलेक्सनको एकदम बिचमा चाहिँ छौँ हामी। यो जो तीनैजना यहाँ आएका छौँ काठमाडौँ एकैबाट चाहिँ हामी चाहिँ म चाहिँ अब 4th टाइम म चाहिँ रिप्रेजेन्ट गर्नलाई प्रयास गरिरहेको छु। दिपेन्द्रजी चाहिँ 2nd टाइम अब छ बागमती प्रदेशको लागि। हाम्रो चाहिँ सुरजजीको पनि 2nd एटेम्प छ। यसमा हाम्रो यो टिम अगाडि बढिरहेको छ। नेता सिंह नेपाली कांग्रेसबाट सत्तारूढ गठबन्धनको साझा उम्मेद्वारको रूपमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को लागि प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुभएको छ।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचनको मिति नजिकै गर्दा चुनावी माहौल पनि बढ्दै गएको छ। उम्मेदवारहरू मतदाताको घर घरमा गएर भोट माग्न व्यस्त देखिन्छन्। दाङमा पहिलो पटक समानुपातिकमा उम्मेदवार बन्नुभएकी शिल्पा चौधरी पनि भोट माग्न व्यस्त हुनुहुन्छ। तर उहाँ महिला मात्र नभई तेस्रो लिङ्गी पनि हुनुहुन्छ। नेपालमै पहिलो पटक तेस्रो लिङ्गीले संसदीय प्रतिस्पर्धामा उत्रिएपछि उहाँ मात्र नभई उहाँका आफन्त र स्थानीयहरू पनि दङ्ग छन्। एक रिपोर्ट। 2060 सालदेखि नेकपा एमालेमा लागेर राजनीति गर्नुभएकी शिल्पा चौधरी अहिले नेकपा एकीकृत समाजवादी पार्टीबाट प्रतिनिधि सभातर्फ दाङ क्षेत्र नम्बर 1 मा समानुपातिक उम्मेद्वार बन्नु भएको छ। जात र लिङ्गका आधारमा भन्दा सक्षम व्यक्तिले टिकट पाएको भन्दै उहाँका आफन्तहरू खुसी भएका छन्। हामी जातपातसँग हाम्रो यस्तो छैन कि जातपात त हामी सबै यो देशको नागरिक नै हामी देशवासी नै हामी सबै एक हौँ। तर एउटा सक्षम व्यक्तिले पाउनुपर्ने मान्छे सधैँ ब्याग ओझेलमा अहिले त्यो सक्षम मान्छेले टिकट पाएको हुनाले हामी एकदम खुसी छौँ। काम गर्ने व्यक्ति, हामीलाई जात भात, हामीलाई आफ्नो मान्छे यस्तो मलाई लाग्दैन। मेरो मान्छे तेरो मान्छे नभन्ने, देशलाई जुन काम गरेर फाइदा हुन्छ त्यस्तो व्यक्ति आओस् भन्ने हामी चाहन्छौँ। शिल्पाको घर लमही नगरपालिका 3 मजगाउँमा पर्दछ। उहाँले आफूलाई तेस्रो लिङ्गी महिला भएकोले नभई पार्टीमा गरेको मेहनत र योगदानका कारण टिकट पाएको बताउनुहुन्छ। यौनिक तथा अल्पसंख्यक समुदायको मुद्दा ओझेलमा परेको भन्दै उहाँको प्रमुख मुद्दा पनि त्यही नै रहेको छ। जुन राज्यले दिनुपर्ने जुन खालको तपाईँको भनौँ न अधिकार अहिले पनि हामी पाएका छैनौँ। यो समुदाय अहिले तपाईँको जुन संविधान बनेको छ, अब जुन त्यो संविधानमा चाहिँ केही कुराहरू हाम्रो सम्बोधन भएको छ, तर उसलाई चाहिँ तपाईँको नीतिगत रूपमा चाहिँ अझै तपाईँको राखिएको छैन। भनेपछि अब अहिले चाहिँ हाम्रो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको लागि चाहिँ मैले त्यहाँ जे होस् मैले जितेर गइसकेपछि चाहिँ अब यो जुन छ तपाईँको समलिङ्गी विवाहका कुरादेखि लिएर नागरिकताका कुरादेखि लिएर शिक्षा स्वास्थ्य रोजगारका कुरादेखि लिएर त्यसलाई चाहिँ कसरी उत्थान गर्न सकिन्छ, त्यो चाहिँ मेरो मेन एजेन्डा रहन्छ। 2070 सालमा मात्र नभई 2074 सालमा पनि समानुपातिकमा उहाँको नाम सिफारिस भएको थियो। त्यति बेला टिकट नपाए पनि अहिले नेकपा यसले थारू महिलाको कोटामा समानुपातिक उम्मेद्वार बनाएको हो। संविधानको मर्म र भावना अनुसार नै शिल्पालाई टिकट दिएको पार्टीका नेताको भनाइ छ। हाम्रो पार्टीले चाहिँ खास गरिकन अब नेपालको संविधानको जो चाहिँ मर्म भावना जुन छ समावेशी नेपालको चाहिँ जो चाहिँ राज्य प्रणाली बनाउन खोजिरहेछ त्यसलाई चाहिँ आत्मसात गरेर हामीले चाहिँ देशमा रहेका सबै जाति भाषी लिङ्ग क्षेत्र सबैको चाहिँ प्रतिनिधित्व हुनुपर्छ राज्यको चाहिँ उपल्लो तहमा भन्ने हाम्रो पार्टीको त्यो नीति हो। त्यो नीतिलाई चाहिँ आधार मानेर हामीले हाम्रो पार्टीको लुम्बिनी प्रदेशको सदस्य कमरेड शिल्पा चौधरीलाई उम्मेदवार बनाएका छौँ। उहाँ चाहिँ तेस्रो लिङ्गी समुदायको प्रतिनिधित्व गर्नुहुन्छ। तेस्रो लिङ्गी चाहिँ भए पनि पार्टीमा जो चाहिँ महिला पुरुष भन्दा कम हुनुहुन्न। उहाँ चाहिँ आफू राजनीतिमा आइसकेपछि अहिले समाजमा हेर्ने दृष्टिकोण नै फरक रहेको र सबैले आफूलाई साथ दिनेमा उहाँ ढुक्क हुनुहुन्छ। तपाईँको यो ठाउँमा आउँदाखेरि चाहिँ अब खासै अब मलाई भनौँ हेर्ने नजर त हिजोभन्दा अहिले त फरक छ हैन, फरक छ र मान्छे चाहिँ अब तपाईँको सपोर्टिङ गर्ने कुरादेखि लिएर अब राज्यको कुरामा अब कसरी आफ्नो अधिकारहरू उत्थान गर्न सकिन्छ त्यो कुरामा अब धेरै एक्सपिरियन्स पनि मसँग छ। अब त्यो कुरा चाहिँ मैले गर्न सक्छु। देशभर दर्ता भएका उम्मेद्वारको सूचीमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको प्रतिनिधित्व एकदमै न्यून छ। जम्मा 3 जना मात्र यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका उम्मेद्वार रहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। विभिन्न समुदायका युवा युवतीहरू आजकल बिस्तारै आफ्नो संस्कृति र परम्परा बिर्सँदै गएका छन्। तर केही नयाँ पुस्ता यस्ता पनि छन् जसले आफ्नो परम्परालाई जोगाउन मेहनत पनि गरिरहेका छन्। यस्तै एउटा उदाहरण देख्न सकिन्छ ललितपुरका युवाहरूमा।
उनीहरू यति बेला नेवा समुदायले नयाँ वर्षको र म पूजाको दिन घरमा लेखिने मण्डलालाई सार्वजनिक रूपमा विभिन्न चोक दल्लीहरूमा बनाएर प्रदर्शन गरिरहेका छन्। एक रिपोर्ट। म पूजाको दिनदेखि सहर डुल्ने हो भने फरक फरक किसिमका अत्यन्तै सुन्दर मण्डलाहरू भेटिन्छन्। मण्डला जमिनमै बनाउनु पर्छ। उद्देश्य अनुसार मण्डला पनि विविध किसिमका हुन्छन्। जसको पूजा गर्न लागिएको उसैको नाममा मण्डला लेखिने चलन छ। पहिलेका बुढापाका आफ्ना छोरा नातिलाई मण्डला लेख्न लगाउने गर्थे। त्यही छोरा नातिले अर्को पुस्तालाई सिकाउँदै पुस्तान्तरण हुँदै आएको छ। मण्डला बनाउँदा ढुङ्गाको धुलो प्रयोग गरेर बनाइन्थ्यो। अहिले चामलको पिठोले लेख्ने थालिएको छ। त्यसमा तेल र हातले कुटेको धानको चामल र रङहरू मिसाइन्छ। ललितपुर महानगरपालिकाको वडा नम्बर 16 स्थित नकबहिल डबलीमा ठ्याका युवा समूहका 20 जना युवाहरूले 4 दिन लगाएर 12 फिटको पञ्चबुद्धको मण्डला बनाएका छन्। मण्डला निर्माण संयोजक सुमेध रत्न शाक्य युवाहरूले आफ्नो कला संस्कृतिको जगेर्ना गर्नुपर्ने भन्दै यसको संरक्षणमा जोड दिनुहुन्छ। अब यो मण्डला चाहिँ हाम्रो कला पनि हो, एउटा संस्कृति हो। सो त्यो कारणले हामी हरेक वर्ष चाहिँ नव वर्षको लागि नव वर्षलाई वेलकम गर्दै हामीले यो लेख्छौँ। हामी मण्डला चाहिँ के हो भन्दाखेरि चाहिँ यो मण्डलाको नाम चाहिँ पञ्चबुद्ध मण्डला हो। भनेको चाहिँ 5वटा बुद्धहरू हुनुहुन्छ। सो 5वटा बुद्धहरूको चाहिँ बिचमा चाहिँ हाम्रो दीपङ्कर बुद्ध हुनुहुन्छ। हामी चाहिँ अलिकति मोर फोकस अन टेम्पोरेरी थिङ्स भयो क्या। अहिले चाहिँ मोबाइल भयो, यता भयो होइन, पढाइ भए पनि हामीलाई खासै एउटा उयोमा डिरेक्सन भयो क्या, मनी माइन्डेड टाइपको पनि भयो क्या धेरै। हामी चाहिँ अलिकति हामी एउटा फ्युचरको लागि, हाम्रो कल्चरको लागि पनि बचाउनलाई केही गर्नुपर्छ हामीले। हाम्रो देशको लागि हो होइन, यो पनि हाम्रो देशकै हो, हाम्रै मातृभूमिको लागि हो। हरेक देवी देवीको पूजा गर्दा मूर्तिमा सबैको ध्यान जान्छ, तर त्यो मूर्ति अगाडिको मण्डलामा भने कसैको ध्यान जाँदैनन्। सिधै मूर्तिमा पूजा नगरी मण्डलामा पूजा गर्नुपर्छ भन्ने हेक्का कसैले राखेको देखिँदैनन्। त्यो कुराको हेक्का भाइटिका र महपूजाले सिकाएको संस्कृतविदहरू बताउँछन्। ललितपुर महानगरको वडा नम्बर 12 स्थित 300 वर्ष पुरानो ऐतिहासिक सौगोहितीमा पनि युवाहरूले 3 दिन लगाएर अष्टमङ्गल मण्डला बनाएका छन्। मण्डला यो हाम्रो खास हामीले महपूजा गर्दाखेरि हाम्रो एउटा शरीरको प्रतीक, महपूजाको बेलामा हामी जसरी हाम्रो आफ्नो शरीरलाई पूजा गर्छौँ त्यसको प्रतीकको रूपमा हामीले मण्डला बनाएर पूजा गर्ने गर्छौँ। हाम्रो शरीर शुद्ध होस्, यसमा अलिक शुभ सङ्केत जस्तै हामीले अष्टमङ्गलहरू राखेका छौँ होइन, शुभको प्रतीक भयो। त्यो हिसाबले हामीले मण्डला बनाएको छौँ। हामीले आफ्नो सम्पदाको महत्त्व पनि बुझ्नुपर्छ। आधुनिकीकरण पनि हुनुपर्छ होइन, तर हामीले आफ्नो सम्पदाको महत्त्व पनि बुझ्नुपर्छ र सम्पदालाई पनि आधुनिकीकरण गर्दै लानुपर्छ भन्ने मेरो चाहिँ विचार छ। देशको पहिचान तथा पुर्खाको गौरवलाई संरक्षण गर्ने हो भने युवाहरूलाई धर्म, संस्कृति, परम्पराको महत्त्व र आवश्यकता बारे बोध गराउनु सचेत नागरिकको कर्तव्य हो। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपालीका साथ विसन्तर शाक्यको रिपोर्ट। कुनै बेला प्राथमिक उपचार गराउन समेत बिरामी जान चाहने जिल्ला अस्पताल सुनसरीमा अस्पतालमा यति बेला सेवा लिनेको भिड हुने गरेको छ। जिल्ला अस्पताल सुनसरीले धुमलिदुप छविलाई सुधार्दै सेवा प्रवाहलाई प्राथमिकता दिएसँगै अस्पताल पुग्ने बिरामीको सङ्ख्या बढ्न थालेको हो। पूर्जा काटेर पालो पर्खिनेको भिड थामी नसक्नु छ। पालो कुरेरै भए पनि उपचार गराउनेको सङ्ख्या दिनानुदिन बढ्दो छ। एक रिपोर्ट। सुनसरीको इनरुवा अस्पताल लामो समय स्वार्थगत राजनीति र आर्थिक अनियमितताको चङ्गुलबाट उम्कन सफल भएको छ। स्वार्थगत राजनीति र आर्थिक अनियमितताका कारण साख नै गुमाउने अवस्थामा पुगेको जिल्ला अस्पताल सुनसरी अहिले निकै सुध्रिएको छ। सेवाग्राहीले परिवर्तनको अनुभूति गर्न पाएका छन्। स्रोत साधनको उपलब्धताको आधारमा अस्पतालले 24 घण्टा विशेषज्ञ डाक्टर सहितको सेवा थालेसँगै आम सर्वसाधारणको धारणा समेत बदलिएको छ। अस्पतालको सेवाप्रति विश्वास जगाएको छ। यो सुधारका लागि एक जिद्दी डाक्टरको भूमिका अहम रहेको स्थानीयहरू बताउँछन्। अस्पतालको अस्तित्व जोगाउन मुस्किल भइरहेको अवस्था बीच कार्यक्षेत्र रोजेर आएका डाक्टर देवराज घिमिरेको प्रयासबाटै अस्पताल काया पलट भएको स्थानीयहरू बताउँछन्। सुधार गर्नको लागि वास्तवमा एउटा हटी मान्छे, एउटा सन्की मान्छे चाहिँदो रहेछ। पहिला यहाँ व्यापक रूपमा चाहिँ भ्रष्टाचार हुन्थ्यो भने अहिले चाहिँ औषधि उपचार हुन थालेको छ र वास्तवमा एउटा सशक्त टिम भयो भने अस्पतालमा सुधार हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरणको रूपमा चाहिँ जिल्ला अस्पताल इनरुवालाई लिन सकिन्छ र
त्यो चाहिँ म आफैले उपचार गराउने क्रममा अनुमोदित गरेको छु र इनरुवावासीले र आसपासका स्थानीयहरूले पनि अनुमोदित गर्नुभएको छ। वास्तवमा यो मान्छेले गर्दाखेरि नहुने कुरा केही पनि रहेनछ। एउटा चाहिँ सुधार गर्नको लागि भनेर यहाँ आउनुभएको डाक्टरले चाहिँ एउटा प्रयास गर्नुभएको छ, यो एकदम राम्रो छ। अहिले अस्पतालमा बिरामीको चाप थेगी नसक्नु छ। अस्पताल सुविधा सम्पन्न हुँदै गएको छ। पर्याप्त चिकित्सक, सरल र सहज सेवा प्रवाहका कारण उपचार गराउनेको संख्या बढ्दो छ। कुनै समय औषधि खरिद लगायत प्रशासनिक खर्च, अपारदर्शिता जस्ता आर्थिक अनियमिततामा रुमलिएको अस्पतालले यति बेला मासिक 50 लाख बढी आम्दानी गरिरहेको छ। प्राथमिक उपचार गराउन समेत जान नचाहने अस्पतालमा यति बेला जुनसुकै स्वास्थ्य सेवाका लागि बिरामीहरू पुग्ने गरेका छन्। जिल्ला अस्पताल सुनसरीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर देवराज घिमिरे 24 घण्टा अस्पताल खुल्नुपर्ने, सबै उपचार अस्पतालमा नै हुनुपर्ने र नागरिकले सहज उपचार पाउनुपर्छ भन्नेमा स्पष्ट रहेको बताउनुहुन्छ। म जिद्दियो, म के जिद्दियो भने 24 घण्टा अस्पताल खुल्नुपर्छ। म के जिद्दियो, सबै उपचार अस्पतालमै हुनुपर्छ। मैले के जिद्दी गरेँ, मैले अपराध गरिनँ। मैले के भने 24 घण्टा जिल्ला अस्पतालमा इमर्जेन्सीमा मेडिकल अफिसरले हेर्नुपर्छ र भनेर मेडिकल अधिकृतले चाहिँ बिरामी हेर्ने व्यवस्था गरेको छु। हरेक कुरामा यो अस्पतालको सुधारको लागि, यो अस्पतालको विकासको लागि यहाँको जनताहरूले यहाँनिर उपचार पाउनुपर्छ भन्ने कुरामा मेरो जिद्दीपना छ। सदरमुकाममा रहेको जिल्ला अस्पतालमा इनरुवावासी र जिल्लाका कोशी, हरिनगर, गढी, देवानगञ्ज, रामधुनी लगायत क्षेत्रबाट बिरामीहरू उपचार गराउन आउने गरेका छन्। अस्पतालले ब्लड बैंक समेत सञ्चालनमा ल्याउन लागेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। दीपावली तथा छठ पर्वको मंगलमय शुभकामना। शिवम सिमेन्ट। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। चालू आर्थिक वर्षको 3 महिनामा कुल 4 खर्ब रुपैयाँको वस्तु आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको साउन, भदौ र असोज महिनाको समग्र व्यापार स्थिति अनुसार गत वर्षको सोही अवधिको तुलनामा आयात 16% घटेको छ। गत वर्ष यसै अवधिमा 4 खर्ब 78 अर्ब रुपैयाँको वस्तु आयात भएको थियो। चालू आर्थिक वर्ष केही वस्तुमा लागेको प्रतिबन्धले गर्दा आयात घट्न पुगेको हो। 4 पाङ्ग्रे सवारी साधन, 150 सीसी माथिका मोटरसाइकल, $300 माथिका मोबाइल र तयारी विदेशी मदिराको आयात प्रतिबन्ध अहिले पनि जारी छ। आयात 16% घट्दा निर्यात भने 35% घटेको छ। 4 खर्बको वस्तु आयात हुँदा जम्मा 41 अर्ब 82 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। समग्रमा 3 महिनामा मुलुक व्यापार घाटा 3 खर्ब 59 अर्ब रुपैयाँ रहेको छ। व्यापार घाटा 13% घटेको हो। गत वर्षको 3 महिनामा कुल व्यापार घाटा 4 खर्ब 13 अर्ब रुपैयाँ थियो। भारतबाट G2G अर्थात् सरकार बीचको खरिद प्रक्रियाको रासायनिक मल आउने प्रक्रिया सुरु भएको छ। प्रक्रियाको रासायनिक मल आउने भएको छ। अन्तर्गत पहिलो पटक 30,000 मेट्रिक टन युरिया मल खरिदको सबै प्रक्रिया पूरा भइसकेको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। मल खरिद गर्ने भारतको राष्ट्रिय केमिकल फर्टिलाइजर कम्पनीलाई भुक्तानी प्रक्रिया समेत पूरा भइसकेको हो। कम्पनीका अनुसार भारतसँग $768 प्रति मेट्रिक टनमा मल खरिद भएको हो। पहिलो चरणको मल गहुँ र मकै सिजनका लागि प्रयोग हुने गरी 1 महिनाभित्रै नेपाल भित्रिने बताइएको छ। खरिद गरिएको मल विराटनगर, वीरगञ्ज र
भैरवामा रहेको कृषि सामग्री कम्पनीका गोदामसम्म भारतीय कम्पनीले नै ढुवानी गर्नेछ। 2078 फागुनमा नेपाल र भारत बीच नेपालको कुल मागको 30% रासायनिक मल 5 वर्षसम्म खरिदका लागि G2G सम्झौता भएको थियो, जसअनुसार पहिलो वर्ष 1,50,000, दोस्रो वर्ष 1,70,000 र तेस्रो वर्ष 1,95,000 मेट्रिक टन मल ल्याइने छ। यस्तै चौथो र पाँचौं वर्षमा 2,10,000 टन मेट्रिक नेपालले भारतसँग सम्झौता अनुसार खरिद गर्नेछ। यसैबीच भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध 1 वर्ष लम्ब्याउने भएको छ। भारत सरकारले 31 अक्टोबर 2023 सम्म चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको बताइएको छ। चिनी निर्यातमा रोक लगाउने निर्णयले नेपाल लगायतका मुलुकमा चिनी अभाव हुनेछ। भारत सरकारले जुन 1 देखि लागू हुने गरी अक्टोबर 31 सम्म चिनी निर्यात रोक लगाइएको थियो। भारत विश्वको सबैभन्दा ठूलो चिनी उत्पादक मुलुक हो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको राजधानी नयाँ दिल्लीको वायु गुणस्तर सूचकाङ्क AQI 350 पुगेको छ। वायुको गुणस्तर मापन तथा मौसम पूर्वानुमान र अनुसन्धान प्रणाली सम्बन्धी काम गर्ने संस्थाले रेकर्ड गरेको दिल्लीको वायु गुणस्तर अति खराब श्रेणीमा रहेको जनाएको छ। संस्थाका अनुसार समग्र दिल्ली क्षेत्रको AQI 350 अर्थात् अति खराब श्रेणीमा रहेको छ। दिल्ली विश्वविद्यालय क्षेत्र र पुसामा AQI क्रमशः 372 र 343 रहेको छ। नयाँ दिल्लीको वायुको गुणस्तरमा आएको गिरावटका कारण विशेष गरी साइकल यात्री र शारीरिक व्यायामका लागि पैदल यात्रा गर्नेहरू बढी प्रभावित भएका छन्। जाडोयामा पन्जाब, उत्तर प्रदेश, हरियाणा र राजस्थानमा न्यानोका लागि पराल जलाउँदो वायुको गुणस्तर प्रभावित हुने गरेको छ। खराब वायु गुणस्तरलाई ध्यानमा राख्दै राजस्थानमा कोइलामा आधारित 45वटा औद्योगिक इकाइलाई बन्द गर्न निर्देशन दिएको छ। यसबाहेक हरियाणामा 9 र यूपीमा 23 गरी कोइलामा आधारित 32 इकाइहरू स्थायी रूपमा बन्द गरिएको छ। हरियाणामा 8 र उत्तर प्रदेशमा 40वटा गरी 48वटा औद्योगिक इकाइले अस्थायी रूपमा आफ्नो सञ्चालन स्थगन गरेका छन्। अब पालो खेल समाचारको। आइसिसी टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले भारतलाई हराएको छ। अस्ट्रेलियाको पर्थमा आइतबार भएको खेलमा दक्षिण अफ्रिकाले भारतलाई 5 विकेटले हराएको हो। भारतले दिएको 134 रनको लक्ष्य दक्षिण अफ्रिकाले 19 ओभर 4 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। दक्षिण अफ्रिकाका लागि डेभिड मिलरले, अभिजित 56 र एडिन मार्क्रमले 52 रनको अर्धशतकीय इनिङ खेले। भारतका असरदीप सिंहले 2 तथा मोहम्मद सामी, रविचन्द्र आश्विन र हार्दिक पाण्डेले 1-1 विकेट लिए। यो खेलमा पहिला ब्याटिङ गरेको भारतले 20 ओभरमा 9 विकेट गुमाएर 133 रन जोड्यो। भारतका लागि सूर्यकुमार यादवले 68, कप्तान रोहित शर्माले 15 तथा विराट कोहलीले 12 रन बनाए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको रन जोड्न सकेनन्। दक्षिण अफ्रिकाका लुङ्गी एनडीडीले 4 र बायन परनिलले 3 विकेट लिए। जितसँगै 3 खेलमा 5 अङ्क जोडेको दक्षिण अफ्रिका समूह 2 को शीर्ष स्थानमा उक्लिएको छ। भारत 4 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। यही समूहमा आइतबार पाकिस्तानले नेदरल्यान्ड्सलाई तथा बङ्गलादेशले जिम्बाब्वेलाई हराएका छन्। विभागीय टोली एफएफ र नेपाल पुलिस क्लबले आइतबारबाट सुरु भएको प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेटमा विजयी सुरुवात गरेका छन्। टियु क्रिकेट मैदानमा आइतबार अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 56 रनले हराउँदै एफएफले सुखद सुरुवात गरेको हो। एफएफले दिएको 220 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको आर्मीले 32 ओभर 1 बलमा अल आउट हुँदै 163 रन मात्र बनाउन सक्यो। हरि चौहान र रोहित पौडेलको अर्धशतकीय इनिङ्स बावजुद आर्मीले लक्ष्य पूरा गर्न सकेन। चौहानले
65 रनको अर्धशतकीय इनिङ खेले। यस्तै पौडेलले 51 रनको अर्धशतकीय इनिङ खेले। आर्मीका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको रन जोड्न सकेनन्। आर्मीलाई सस्तैमा समेट्न एफएफका अमर रौतेलालले 4 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको एफएफले 47 ओभर 4 बलमा अल आउट हुँदै 219 रन बनाएको थियो। एफएफका लागि प्रदीप ऐरी र सन्दीप जोराले अर्धशतकीय इनिङ खेले। प्रदीपले 80 बलमा 4 चौका र 6 छक्का सहित 71 रन बनाए। सन्दीपले 62 बलमा 6 चौका सहित 50 रन बनाए। आर्मीका विक्रम शोभले 4 विकेट लिए। जितसँगै एफएफले पहिलो खेलमा 2 अङ्क जोडेको छ। एफएफ समूह ए को शीर्ष स्थानमा रहेको छ। आर्मीले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। प्रतियोगिता अन्तर्गत आइतबार नै सम्पन्न अर्को खेलमा पुलिसले बागमतीलाई 97 रनले रोक्यो। 290 रनको लक्ष्य पछ्याएको बागमती 28 ओभरमा समेटियो। मुलपानी क्रिकेट मैदानमा जवाफी ब्याटिङ गरेको बागमतीका लागि सान पाण्डेले बनाएको 24 रन नै सर्वाधिक रह्यो। कप्तान ज्ञानेन्द्र मल्लले 4 रनमै पवेलियन फर्किए। पुलिसका दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिए। जितसँगै समूह बीमा रहेका पुलिसले पहिलो खेलमै 2 अङ्क जोडेको छ। बागमतीले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। प्रतियोगितामा सोमबार पनि 2 खेल हुनेछन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। उदाउँदो सूर्यलाई अर्घ्य दिँदै श्रद्धा र निष्ठापूर्वक मनाइने छठ पर्व विधिवत रूपमा सम्पन्न। छठ पूजामा राष्ट्रपति र प्रधानमन्त्री देउबा पनि सरिक। मङ्सिर 4 को निर्वाचन अग्रगमन र प्रतिगमन बीचको संग्राम भएको माओवादी अध्यक्ष दाहालको दावी। बाबुराम भन्छन् चुनावपछि दाहाल नै प्रधानमन्त्री। निर्वाचनपछि सरकारको नेतृत्व गर्दै घोषणापत्रमा उल्लेखित विषय कार्यान्वयन गरी छाड्ने काङ्ग्रेसको दावी। सभापति देउबाको इच्छामा सामाजिक सुरक्षा भत्ता पाउने उमेर घटाएको भनाए। निर्वाचन आयोगले कार्तिक 18 देखि मङ्सिर 1 गतेसम्म मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने अनुगमनको जिम्मा ओडा कार्यालयहरूलाई। ढुङ्गा लागेर दार्चुलामा नेपाली बालकको मृत्यु भएको घटनामा नेपालले पठायो भारतलाई कूटनीतिक नोट। भारतीय पक्षले परिवारलाई दियो 16 लाख क्षतिपूर्ति। चिसो बढेसँगै भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषण अति खराब श्रेणीमा पुग्यो। कोइलामा आधारित दर्जनौं औद्योगिक इकाइ बन्द। र आइसिसी टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकासँग भारत पराजित। डेभिड मिलर र एडिन मार्क्रमको अर्धशतकसँगै दक्षिण अफ्रिका 5 विकेटले विजयी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।